अब खास म छुट्टीमा आएको हो, अब हजुरलाई थाहा छैन देशको हालको अवस्था होइन, कोही पनि मानिसहरू आफ्नो देश छोडेर रहरले त कोही पनि गएको हुँदैन, आफ्नो घर परिवार होइन आफ्नो भविष्य सुनौलो भविष्यको लागि नै जाने हो होइन, त्यो कुराहरूलाई चाहिँ उयो गर्दै म गएको। परिवारलाई छोडेर जान मन मानिराखेको छ? अवश्य त्यो त अब जुन कसको मन चाहिँ मान्ला र होइन, को चाहिँ खुसी होला र आफ्नो देश छोडेर घर परिवार छोडेर जानलाई, तर बाध्यता देशको परिस्थिति होइन, देशको अहिलेको विद्यमान अवस्थालाई मध्यनजर गर्दै आफ्नो पारिवारिक। तपाईँलाई छोड्न को आउनु भएको छ एयरपोर्ट? मेरो परिवार आउनुभएको थियो, मेरो ससुराबा आउनुभएको थियो, दाइहरू आउनुभएको थियो, बहिनीहरू आएको थियो। के भन्नुभयो उहाँहरूले दसैँको यो मुखमा जाँदै गर्दाखेरि? उहाँहरूले पनि भन्ने त्यही त भन्ने, सबैलाई रमाइलो त कहाँ भएको थियो हो र, त्यही पनि अब आफ्नो बाध्यता अब नगई पनि नहुने, छुट्टी बेर पनि सकिसकेको थियो, अनि त्यही भएर पनि अब मनले त कसो मान्छ है, तर अब कसैको पनि रहर हुँदैन नि त आफ्नो देश छोडेर अर्काको देशमा गएर काम गर्नलाई, अब बाध्यतै परेको छ नि त हामीलाई त। अब यहाँ नेपालमै सायद केही गर्ने वातावरण मिलेको भए हामी जस्तो हजारौँ युवा विदेशिनु पर्ने थिएन क्या। बाध्यता के हो नि, अब देशको हालत त्यस्तो छँदै होइन, घर परिवारमा सबैको आफ्नो समस्या हुन्छ, चाडपर्व भनेर भएन। अनि यो यो क्षणमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, भित्रबाट चाहिँ जान नपरे पनि हुन्थ्यो अथवा पाँच दस पन्ध्र दिनपछि जान पाए पनि हुन्थ्यो जस्तो केही भएको छैन? अब त्यस्तो केही लाग्यो भने अब अब आर्थिक अवस्था घरको ठिक छैन, त्यही भएर अब आफू जान पाएँ, घर काममा लाग्नु पाएँ, त्यही नै त्यही। के भन्नुहुन्छ त यो चाडको मुखमा तपाईँ विदेश जाँदै हुनुहुन्छ, प्लेन चढ्न लाग्नु भएको छ, के भन्नुहुन्छ, देशलाई केही भन्न चाहनुहुन्छ, अरू अरू कसैलाई परिवारलाई के भन्न चाहनुहुन्छ कि? देशको हाललाई त्यस्तो अब सब घोटाला घोटाला आएको त छुकै, राम्रो कहीँ छैन, अब भएको रोजगार दिने ठाउँ सबै बन्द गरेँ, यस्तै छ देशको हालत। अब देशको अब केही कुरा गर्ने, देशको कुरा गर्दा कामै छैन, विदेश जान पाए गरेर केही विकल्प छैन नेपालीहरू। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अनि आज यो दसैँ आउन लागेको छ चाडपर्वको बेलामा, गर्ने एजेन्टहरूले त्यस्तै कुरा मिलाएर राख्छ अनि दसैँ तिहारमा पठाउँछ विदेश, हाम्रो के हक तिहार? कुन देश पठाउँदै हुनुहुन्छ आज? त्यो मलेसिया। के कामको लागि अरे? त्यो नट बाल्टुको प्याकिङ गर्ने बनाउने मिस्त्री काममा पठाएको छ, अब जुन काम भएपछि गर्छ उहाँ। तपाईँ चाहिँ भन्टाबारीबाटै आउनुभयो कि यहीँ बस्नुहुन्छ? होइन, म भन्टाबारीबाट आएको छु अहिले, आज चार दिन भयो। ए, कहिले फर्किनुहुन्छ अब? अब भोलि बिहान राति 8 बजेसम्म 9 बजेसम्म यहाँबाट गइहाल्छु नेटमा। अनि जस्तो यो दसैँ तिहार नजिकै बेलामा पठाउँदाखेरि दुःख लागेको छ कि छैन? अब के गर्ने, गरिब मान्छेको के दुःख, केही दुःख पर्दैन, अब सुख दुःख एउटा समान छ। होइन, अलिअलि अब नरमाइलो त लागिरहे, अब जे भयो नि अब जानैपर्छ, अब इन्टेक बल्ल बल्ल भिजा लागेको, अब जाने हो, अब दसैँ भने सधैँ मनाइरह हो, अब यसपालि अस्ट्रेलियामा गएर मनाउने हो। कतिको चाहिँ रमाइलो हुन्थ्यो पहिले दसैँमा र यो वर्ष कस्तो होला भन्ने खालको त्यही दुविधा छ कि छैन? छैन, त्यस्तो केही छैन, गुनासो केही छैन। अब दसैँ भने अब जाग पनि दसैँ त दसैँ नै हो, अब उता अब फ्यामिलीहरू चाहिँ हुनुहुन्न, अब जो भयो नि अब साथीभाइहरू भइहाल्छन् अब तिनीहरू भएपछि अब यतिकै रमाइलो भइहाल्छ नि, अब फ्यामिली हुँदैनन्, त्यही मात्र हो, गुनासो अरू केही छैन। कतिको उत्साहित हुनुहुन्छ बाहिर जान पढ्नको लागि, भविष्य बनाउनको लागि? हजुर, एकदम एक्साइटेड छु, अब अब जाने अब एउटा सोचै थियो, पहिल्यैबाट सोच्थ्यो, जाने सोच्थ्यो, अब जोस् एउटा ड्रिमै हो भनौँ न, अब विदेशमा गएर पढ्न भनेको एउटा ठुलै कुरा हो, जे भयो नि अब जोस् एक्साइटेड छु एकदम, अब अलिअलि खुसी, अलिअलि अब ठिकै भनौँ न, अब दसैँको बेलामा पनि अब यसरी जाँदाखेरि त अब जान त अब आफ्नो बाध्यताले हिँड्नै पऱ्यो नि, हिँड्न त होइन, जस्तै जे भए पनि अब यस्तो बल्ल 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 भिसा लाग्दाखेरि र जान पाउँदै योभन्दा खुसी के चाहियो र अरू? धेरै खुसी छु झन् म त, राम्रोसँग बिदाई गर्दाखेरि, अब यो दसैँ भनेको अब पछि अर्कोचोटि मनाउँदा पनि अब भइहाल्छ होइन, आफ्नो जान परिवार बसेर मनाउँदा जहिले मनाउँदा पनि भइहाल्छ, एकदम बाबुलाई अब बिदाई गरेर पठाउँदाखेरि चाहिँ एकदम खुसी छु म, धेरै खुसी छु। हजुर, उहाँ म एक्लै भएर दसैँ मान्नलाई, उहाँ छोरा बुहारी सबै उतै बाहिर भएर एक्लै के बस्ने भनेर उतै डागेर उतै जान लाग्यो, उतै मनाउने भनेर दसैँ मनाउने। को जाँदै हुनुहुन्छ? म एक्लै हो, अरू सबै गइसक्नु भयो, गइसक्यो। नेपालमै मनाउनका लागि चाहिँ सहज असहज भयो कि, अथवा उहाँहरूलाई बोलाउन असहज भयो कि, के भयो?
उहाँहरूलाई बोलाउन असहज भयो, म एक्लै भएको हुनाले एक्लै जान, उनीहरू धेरैजना आउनुभन्दा म एक्लै जान सहज भयो कि। अब बच्चाहरू भर्खर सुत्केरी भयो, डेलिभरीको लागि मिसेस भइसक्यो दुई महिना अगाडि, दुई त्यो भएको हुनाले म एक्लै भएर छोराबुहारी भाटामा सबै हुँ। दसैँ दसैँ मजाले विदेशमा आउला कि नेपालमा आउला? होइन, हाम्रो परिवारमा त नेपालमा जस्तै गरेर मनाइन्छ हो, नेपालमा जस्तै गरेर मनाइन्छ, बाहिर बाहिर अरू अरू गोराहरूले नमनाउने मात्रै हो, हामीहरूले मनाउँछ। जस आज पनि मनाएको हो, पोहोर पनि गएरै मनाएको हो, टिकाकै भोलिपल्ट गएको हामी। आज चाहिँ यो देशको माटो छोड्दै गर्दाखेरि दुःख त लागेको छैन? किन नलाग्ने दुःख त, आफ्नो जन्मभूमि त एकदम महत्त्व हुन्छ नि त, उहाँ त विदेशमा त आफ्नो परिवारभित्र मात्रै हो, बाहिर निक्लेपछि त गोराहरू बोल्ने चाल्ने नि हुँदैन, नरमाइलो हुन्छ नि, छोराहरूले घुमाउने बेला मात्रै घुमाउने हुन्, अहिलेपछि त कोठायाँ बस्ने र यसो अलिकति आधा घन्टा एक घन्टा मात्रै हिँड्ने हो नि त, धेरै हिँड्यो भने हराउँछ अनि चिन्दैन, हिँड्न नि सक्दिँदैन, मणिमाग त्यही हो, अत्यास त अत्यास लाग्छ बाहिर देश। दसैँ तिहार छठ जस्ता पर्वहरू नजिकिँदै गर्दाखेरि देशलाई छोडेर परदेशिनु पर्दाको पीडा उहाँहरूको अनुहारमा हामीले झल्झल्ती देख्यौँ, उहाँहरूको आँसु देख्यौँ, उहाँहरूको पीडा देख्यौँ, उहाँहरूको बिछोड र वेदना पनि देख्यौँ। पक्कै पनि दर्शकबिन, राज्यले आवाजहरू सुन्नेछ, देख्नेछ, यी अनुहारहरू देख्नेछ, सँगसँगै अन्य चाडपर्वहरूमा अन्य वर्षहरूमा यो अवस्था आउने छैन, राज्यले यो बुझ्नेछ। विदेशी नलाग्नुभएका जो जोसँग हामीले कुराकानी गऱ्यौँ उहाँहरूले पनि यही भन्नुभएको छ कि देशमै केही गर्न पाइएन, त्यही भएर विदेशिनु पर्यो।